हामीले सबैले भोगिरहेको कुरा हो. ट्राफिक ट्राफिक प्रहरी र सेतो टोपी भन्न बित्तिकै समस्याहरू आउँछन् सबैले. सबैको नागरिकको मन मस्तिष्कमा राम्रो चित्र छैन. हामीले भन्ने गरेका छौँ. अहिले पनि म प्रदेश ट्राफिक प्रमुखलाई भन्न चाहन्छु र मातहतका सबै व्यक्तिहरूलाई भन्न चाहन्छु, त्यो जुन किसिमको छवि छ, जुन किसिमको नकारात्मक किसिमको चित्र छ नागरिकको नागरिकको मन मस्तिष्कमा, त्यो हटाउन जरुरी छ. त्यो हटाउने भनेको हाम्रो आचरण हो, व्यवहार हो, हामीभित्रको जुन स्वार्थको प्रवृत्ति छ त्यो भन्दा व्यावसायिकताको प्रवृत्ति अथवा व्यावसायिक निष्ठाको कुरामा हामी देखिनुपर्छ. अहिले कुनै पनि कुरा छिप्ने अवस्था छैन. कसले के गरेको छ भन्ने कुरा नागरिकले जुनसुकै हिसाबमा पनि त्यो पारदर्शी छ. बोलेर हुँदैन, गरेर देखाउनुपर्छ. मेरो प्रयास, मैले भनेको छु, यहाँको प्रदेश कमान, जिल्ला कमानले गर्न नसकेको अवस्थामा म मातहत रहेको सुपरभाइजेसन महाशाखाले पनि धेरै काम गरेको छ. मैले छड्के रूपमा, कोभर्ट रूपमा परिचालन गरेर ती त्यस्ता प्रवृत्तिहरूलाई दुरुस्थान गर्ने काम गरेको छु. मैले फेरि पनि भन्न चाहन्छु, भन्नै पर्ने अवस्था छ. अहिले यसरी शारीरिक रूपमा यस्ता कुरा आउँछन् भने म भन्नुपर्छ. यो जिम्मा पहिला प्रदेशले लिनुपर्छ, त्यसपछि जिल्लाले लिनुपर्छ, त्यसपछि यो ट्राफिकको इस्युको हकमा प्रदेश ट्राफिकले लिनुपर्छ. मैले धेरै पटक भनेको छु, त्यो प्रवृत्तिलाई लखट्नुहोस् लखट्नुहोस् भनेको छु. 10 वर्षसम्म एउटै कार्यालयमा राख्ने प्रवृत्ति छ. यो र त्यो भने तपाईँ राख्नुहुन्छ, त्यो बिना काम गर्न सक्नुहुन्न, थाहा छैन के हो. तपाईँले नयाँ मान्छे फ्रेस मान्छेबाट काम गर्नुहोस्, त्यो सेटिङ भक्कन छ. मैले कति पटक भनेको छु तपाईँलाई, मान्छे 10 वर्ष 15 वर्ष एकै ठाउँमा बस्ने मान्छे कहिले यो ढोकाबाट त्यो ढोकामा गएको छ, त्यो ढोकाबाट त्यो ढोकामा गएको छ, यो प्रवृत्ति नष्ट गर्नु. त्यस कारण यो स्पिडमा काम गर्नुहोस्, तपाईँले स्वार्थ राख्नु, नागरिकसँग सजिलै काम गर्न सकिन्छ, नागरिकले सहयोग गर्नुहुन्छ. हाम्रो एउटै उद्देश्य हो, समाजमा सुशासन कायम गर्ने, समृद्धि कायम गर्ने, नागरिकसँग सहकार्य गर्ने, सबै कुरा त्यहाँ आउँछ. स्वार्थभन्दा माथि रहेर हामीले काम गर्यो भने कोही पनि केही कुरा समस्या छैन. अहिले प्रहरी एक्लै चाहेर केही पनि हुँदैन. नागरिकसँग, स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि जाउँ गयो भने स्वाभाविक रूपमा हाम्रो उद्देश्य पनि पुरा हुन्छ, हाम्रो कार्यसँगको स्तर पनि पुरा हुन्छ. विकासको लागि एउटा असल खालको पात्र बन्न सक्छ. यसको लागि यहाँ प्रवृत्ति हुनुहोस्. सङ्गठनले जहिले पनि सङ्गठनको आन्तरिक शुद्धिकरणको कुरालाई प्रमुख ठानेको छ, त्यसपछि सङ्गठनको शुद्धिकरणको कुरालाई प्रमुख ठानेको छ. तपाईँले देखिरहनु भएको छ, हामी डिआइजी साहबसम्म पनि अहिले करप्सनमा कारवाही गर्दैछौँ. तपाईँले सबैले बुझ्नुपर्छ, म नभन्नुहोस्, तपाईँको परिवारको खाता चेक गर्दैछौँ हामी, तपाईँहरूको खाता चेक गर्दैछौँ, तपाईँहरूको साथी सङ्गतिको खाता चेक गर्दैछौँ. अहिले एकजना डिआई साहब फस्दै हुनुहुन्छ. त्यसै यी कुराहरू बुझ्नुहोस् है, बुझ्नुहोस्. निर्मम हुनुपर्ने अवस्था छ. धेरै ठाउँमा हामीले यसरी तानेका छौँ, कारण करप्सनको कारण. त्यस कारणले अहिले पनि फेरि म भन्छु, ट्राफिक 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 किन ट्राफिक. अहिले मसँग 1100 स्पिडहरू छ, 1100 स्पिडमा सबै स्पिडहरू तराईको ट्राफिक जान खोज्छ. किन प्रत्येक जवान चाहिँ तराईको अझ लुम्बिनी र चाहिँ मधेसको चाहिँ चोक सीमा चौकी जान खोज्छ? किन काम जहाँ पनि एउटै होइन. त्यस कारण यी कुरा बुझ्नुहोस्, म भनेर बुझ्नुहोस्. यो कुरालाई म फेरि पनि सचेत गराउन चाहन्छु. मैले बारम्बार प्रहरीहरूलाई आफ्नो बोली र व्यवहारमा शिष्टता ल्याउन, आफ्नो काम कारवाहीमा इमान्दार हुन र आफ्नो प्रोफेसनल इथिक्समा कम्प्रोमाइज नगर्न, हरेक कुरामा ट्रान्सपेरेन्ट हुन निर्देशन दिएको पनि छु र फेरि पनि निर्देशन दिन चाहन्छु. रूपन्देही जिल्ला विशेष गरी लुम्बिनी पर्यटकीय स्थल भएकोले देश विदेशका नागरिक यहाँ आउने गर्छन् र प्रहरीले यहाँ प्रस्तुत गरेको व्यवहारको प्रचार विश्वभरि हुने गर्दछ. यस कुरालाई समेत ध्यानमा राखेर प्रहरीले आफ्नो जनमैत्री सेवामैत्री व्यवहार गर्न र व्यावसायिकता प्रदर्शन गर्न समेत म निर्देशन गर्न चाहन्छु. नेपाल प्रहरी नितान्त सरकारी सेवा प्रवाहको अग्रभागमा रहेर नेपाली जनताको लागि काम गर्ने हुनाले सेल्फ एसेसमेन्ट त जरुरी नै छ, पब्लिक अडिट पनि जरुरी छ. मैले राम्रो गरेर मात्र हुँदैन, नागरिकले राम्रो गरेको महसुस गराउन सक्नुपर्छ. त्यो हो अहिलेको पुलिस. यो अवधारणालाई केन्द्रमा राखेर प्रत्येक कमान्डरले आफ्नो टिमलाई त्यो स्विममा चाहिँ रूपान्तरण गर्न जरुरी छ.
मन्दै जिल्ला धेरै प्रगति गर्न सकिन्छ र नागरिकलाई त्यो अनुभूति दिलाउन सकिन्छ र राज्यलाई पनि धेरै योगदान गर्न सकिन्छ अहिलेको अवस्थामा राष्ट्र चुवाडका विषयवस्तुहरू धेरै छन् राज्यको ढुकुटी खोक्रो भएको अवस्था छ तर यो मामिलामा पनि हाम्रो कोर जब राष्ट्र सङ्कलन नभए पनि तर चुवाडको माध्यमलाई रोकेर थुनेर केही टेवा पुर्याउन सकिन्छ यो अहिलेको आवश्यकता हो यसतर्फ पनि मैले फिल गरेको कुरा अपेक्षित राज्य रूपन्देही जिल्लाले जति दिनुपर्ने यो दिएको छैन कार्यसभा करार अनुसार त दिएको होला तर त्यसैमा चुप लाएर बस्नुपर्ने अवस्था छैन यसतर्फ पनि सूचनाहरू मसँग धेरै छन् हामी यसलाई फरम आफ्नो कार्यभार ठानेर राष्ट्र सङ्कलन गर्नेतर्फ पनि हामी लाग्नुपर्छ राष्ट्र सङ्कलन गर्नेतर्फ नेपाली उत्पादनलाई प्रमोट गर्ने गरी अहिले तपाईँले सुनिरहनु भएको छ धेरै किसिमका कुराहरू छन् हुन त खुला बोर्डर छ मूल्यको हिसाबमा मान्छेले चलखेल गर्छन् होला तर जे जस्तो भए पनि नेपाली उत्पादनलाई प्रमोट गर्ने गरी हाम्रो भूमिका हुनुपर्छ र सम्पूर्ण सुरक्षा निकायहरू र अझ भन्दाखेरि जिल्ला स्तरीय राष्ट्र चुवाड अनुगमन समितिको अध्यक्ष सिरो साप हुनुहुन्छ लिडरसिप अब्बल छ उहाँलाई होस्टेलमा भइसकेर सहयोग गर्नु हामी सबैको दायित्व हो नागरिक समाज पनि हो समाजलाई सुव्यवस्थित र सुशासनमूलक बनाउने हामी सबैको काम हो त्यसको लागि म हामीप्रति लाग्ने गरेको जुन किसिमको शङ्का छ उपशङ्का छ हाम्रो प्रवृत्ति छ व्यवहारगत समस्याहरू छन् त्यसलाई परिवर्तन गरेर विशुद्ध रूपमा हामीले सम्पादन गर्ने कार्य प्रदान गर्ने सेवा प्रवाहको स्तर नागरिक मात्रै हुनुपर्छ त्यो नागरिक अनुभूति गर्नुपर्छ गरेँ भनेर मात्रै हुँदैन त्यसतर्फ सदैव सजग हुन म सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु मैले पटक पटक भनेको छु त्यो सोचेअनुसार नागरिक अपेक्षा गरेअनुसार को सेवा प्रवाह हुन सकेको छैन हामी अहिले पनि म धेरै बोले होला जस्तो लाग्छ त्यही लिगमा अहिले पूर्वका दुईजना आदरणीय सरले भनेकै लिगमा म भन्न चाहन्छु अहिले पनि हाम्रो प्रवृत्ति भन्सुरको आधारमा गर्नेछ त्यो जमाना गए जो निरीय छ जो पहुँचमा जान सक्दैन त्यस्ता व्यक्तिहरूलाई खोजी सेवा प्रवाह गर्ने उनीहरूको काममा निकासा दिने छिटो निकासा दिने काम गर्ने समस्या छ भने ती कुराहरू आनन्दमनले सुन्ने मात्रै गर्यो भने धेरै कुराहरू हुन्छ यो कुरातर्फ म फेरि पनि भन्छु हामीले भनेका छौँ अल्पसङ्ख्यकसँग प्रहरी भनेर हामी हिँडिरहेछौँ तर हामीले गर्ने व्यवहार फेरि पनि त्यस्तै शासकीय शैलीको भयो भने समस्या त्यहाँ आउँछन् त्यसतर्फ सबै म भनेर आफ्ना भएका ती विकारहरूलाई त्यागेर अहिलेको समयअनुसारको पुलिसिङमा दौडिन सबैलाई निर्देशन गर्दै